नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सेजरमा स्वागत छ आज हामी एसई पछि हुने इन्ट्रान्स एक्जामहरूको लागि म्याथको क्वेसन प्र्याक्टिस गर्छ र यसमा चाहिँ मैले एउटा मोडल क्वेसनबाट म्याथको क्वेसन लिएको छु तपाईँहरूले फुल क्वेसन चाहिँ तल डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ मैले तल डिस्क्रिप्सनमा पिडिएफको लिङ्क राखेको छु तपाईँहरू त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ अब हामी ढिलो नगरीकन अब सोलुसन सुरु गरौँ हाम्रो क्वेसन चाहिँ थर्टी वानबाट सुरु भएको छ र कोइसन नम्बर थर्टी वानले के भनेको छ भने आफ्टर पी इयर्स अ मैन विल बी क्यू इयर्स ओल्ड हाउ ओल्ड वाज यी बिफोर आर इयर्स भनेको छ चा। यसमा चाहिँ हामीलाई आफ्टर पी इयर्स यो मान्छेको एज चाहिँ क्यु इयर्स हुन्छ अरे र हामीलाई चाहिँ आर इयर्स अगो कति छ भनेर निकाल्नु पर्ने छ र यो आफ्टर यो बिफोर अनि यस्तो अगो हिन्स ये, यस्तो खालको दियो भने जहिले पनि हामीले चाहिँ प्रेजेन्ट एजसँग लिङ्क गर्नुपर्ने हुन्छ प्रेजेन्ट एजसँग हामीले कनेक्सन गर्नुपर्ने हुन्छ र यसमा हामीलाई प्रेजेन्ट एज भनेको थाहा छैन त्यसैले मैले चाहिँ यो मान्छेको प्रेजेन्ट एज भनेर मैले एक्स मान्छु यदि यो मान्छेको प्रेजेन्ट एज भनेको एक्स हो भने आफ्टर पी इयर्स कति हुन्छ एक्स प्लस पी हुन्छ त्यसैले हाम्रो एक्स प्लस पी भनेको क्यु हुन्छ अब हामीले यो पीलाई यता पठाउने हो भने पी भनेको के पी यता जाँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ त्यसैले एक्स भनेको चाहिँ क्यु माइनस पी हुन्छ यसरी यो मान्छेको प्रेजेन्ट एज भने कति रहेछ क्यु माइनस पी रहेछ अब हामीले के निकालौँ अब बिफोर आर इयर्स है बिफोर आर इयर्सको एज निकालम अब यो बिफोरमा पनि हामीले जहिले पनि के गर्ने प्रेजेन्ट एजसँग लिङ्क गर्ने यदि उसको प्रेजेन्ट एज भनेको एक्स इयर्स छ भने आर इयर्स अघि कति हुन्छ एक्स माइनस आर हुन्छ र हाम्रो एक्स भनेको कति छ क्यु माइनस पी छ त्यसैले क्यु माइनस पी यहाँ हाल्नु होला यो माइनस आरलाई माइनस आर राख्नुहोस् यसरी हाम्रो बिफोर आर इयर्स उसको एज भनेको चाहिँ क्यु माइनस पी माइनस Q माइनस पी माइनस आर आउँछ यो भनेको चाहिँ हाम्रो अप्सन बी हो है त्यसैले हाम्रो आन्सर चाहिँ अप्सन बी हुने रहेछ अब हामी अर्को क्वेसनमा जाउँ अब यसमा हामीलाई अ अट्राइङ्गल एबिसी क्यान बी युनिकली कन्स्ट्रक्टेड इफ यु आर गिवन द मेजरमेन्ट एच भनेको छ अब यो युनिक भनेको चाहिँ एउटा ट्राइङ्गल मात्र बनाउन सक्ने है त्यसलाई चाहिँ हामी युनिक भन्छौँ र यो युनिक हुनको लागि चाहिँ हाम्रो के के हुनुपर्छ भने यस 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 यदि हामीलाई यस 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 दिएको छ भने युनिक हुन्छ अर्को यस ए यस अर्को चाहिँ ए यस ए र अर्को चाहिँ हाम्रो एएस यदि हाम्रो यो चारवटा छ भने हामीले चाहिँ के गर्न सक्छौँ युनिकली ट्राइङ्गल कन्स्ट्रक्ट गर्न सक्छौँ अब यसमा यो एङ्गल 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 दिएको छ हामी यो बेला युनिकली कन्स्ट्रक्ट गर्न सक्दैनौँ यहाँ ट्राङ्गल पनि भनौँ है एउटा ए अब यसमा यस एसएस दिएको छ यसबाट हाम्रो युनिक ट्राइङ्गल बन्न सक्छ तिनवटा साइडबाट तर यो तिनवटा साइडलाई एकचोटि हामीले राम्ररी अध्ययन गरौँ यसमा चाहिँ यो दुईवटा साइडको सम भनेको चाहिँ यो भन् योसँग इक्वल छ है हाम्रो ट्राइङ्गलमा के हुन्छ भने दुईवटा साइडको सम भनेको जहिले पनि थर्ड साइडसँग थर्ड साइडभन्दा ठुलो हुनुपर्छ तर यहाँ के छ भने फोर प्लस फाइभ भनेको चाहिँ थर्ड साइडसँग इक्वेल छ है हाम्रो चाहिँ थर्ड साइडभन्दा ठुलो हुनुपर्ने थियो तर इक्वेल छ है यसबाट हामीले ट्राङ्गल बनाउन सक्दैनौँ है यदि हाम्रो दुईवटा साइडको सम थर्ड साइडसँग इक्वेल अथवा सानो छ भने हामीले ट्राङ्गल बनाउन सक्दैनौँ हामीले कुन बेला मात्र ट्राङ्गल बनाउन सक्छौँ भने यदि हाम्रो दुईवटा साइडको सम चाहिँ थर्ड साइडभन्दा ठुलो छ भने मात्र हामीले ट्राङ्गल बनाउन सक्छौँ त्यसैले हाम्रो अप्सन बी फेल खायो अब यो ए अप्सन सी हेर है सी भनेको एबी भनेको फाइभ सिएम दिएको छ यो दिएको छ बिसी भनेको फोर सिएम दिएको छ र अर्को एङ्गल सी दिएको छ यो एङ्गल दिएको छ है यसरी हामीलाई के दिइरहेको छ दुईवटा साइड दिएको छ है यसमा चाहिँ यस यस ए दिएको छ है यस यस एबाट हामीले युनिकली ट्राङ्गल बनाउन सक्छौँ त सक्दैनौँ है युनिकली ट्राङ्गल बनाउन सक्नको लागि यो यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ so, यो ट्राङ्गलहरूलाई मात्र हाम्रो युनिकली ट्राङ्गल युनिक ट्राङ्गल बनाउँछ त्यसैले यो एसएसएले बनाउन सक्दैन है एसएसएले चाहिँ ट्राङ्गल नबनाउन सक्छ एउटा ट्राङ्गल बनाउन सक्छ दुईवटा ट्राङ्गल पनि बनाउन सक्छ यदि दुईवटा ट्राङ्गल बनायो भने पनि त्यो युनिक हुँदैन त्यसैले हाम्रो अप्सन सी पनि फेल खायो अब अप्सन डीमा जाऊँ है अप्सन डी भनेको के हो यस ए ए है यो यस लाई चाहिँ हामी ए ए एएएस पनि भन्न सक्छौँ है अब ए ए ले हाम्रो युनिक ट्रायंगल बनाउँछ त्यसैले हाम्रो अप्सन चाहिँ डी हुन्छ है यो तिनवटै फेल खाएपछि हाम्रो अप्सन डी चाहिँ हाम्रो करेक्ट हुनु पर्छ है यसरी हामीले यसलाई गर्न सक्छौँ अब हामी क्वेशन नम्बर 33 मा जाउँ इफ द रुट्स अफ इक्वेसन फाइभ माइनस सेभेन एक्स प्लस के इक्वल टु जेरो आर रेसिपोकल अफ इज अदर देन भ्यालु अफ के इज भनेको छ है यो क्वेसन चाहिँ हाम्रो पोलिनोमियल इक्वेसनसँग रिलेटेड छ र यो पोलिनोमियल इक्वेसन भनेको चाहिँ क्लास इलेभेनको पहिला म्याथमा थियो अहिले चाहिँ नयाँ कोर्सले गरेर क्लास टुवेल्भमा राखेको छ र यसमा चाहिँ तपाईँहरूले यो यस्तो खालको क्वेसन चाहिँ सोध्न नहुने थियो किनकि तपाईँहरूले यो क्लास टेनमा पढ्नुभएको छैन क्लास नाइनमा पढ्नुभएको छैन तर यहाँ क्वेसन सोधेको हुनाले मैले चाहिँ तपाईँहरूलाई एउटा नोट दिन्छु यो नोट टिपेर राख्नु होला है यदि हाम्रो क्वाड्याटिक इक्वेसन छ है जस यो क्वाड्याटिक इक्वेसन भनेको नि पोलिनोमिल इक्वेसन हो ए यस्तो क्वाड्याटिक इक्वेसन छ भने यो क्वाड्याटिक इक्वेसनको दुईवटा रुट्स हुन्छ यो दुईवटा रुट्स भनेको चाहिँ यो एक्सको दुईवटा भ्यालुज हुन्छ भन्न खोजेको है यो जसले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्छ है यो दुईवटा रुट्स हुन्छ है अब यो दुईवटा रुट्सको सम भनेको चाहिँ हाम्रो माइनस बिवाई ए भन्छ र यो दुईवटा रुट्सको प्रडक्ट भनेको चाहिँ हाम्रो के भन्छ सिवाई ए भन्छ है यो चाहिँ तपाईँहरूले अब क्लास टुवेल्भमा पढ्नुहुन्छ तर मैले यो नोट यहाँ क्वेसन सोधिहालेको हुनाले मैले तपाईँहरूले यो नोट टिप्नु होला है यो दुईवटा रुट्सको सम भनेको माइनस बिवाई ए भन्छ प्रडक्ट भनेको सिभाइए भन्छ अब यसमा यो रुट्सहरू के छ अरे रेसिपोकल छ अरे रेसिपोकल भने के हो जस्तै यदि एउटा चाहिँ अल्फा छ भने अर्को चाहिँ वान बाई अल्फा भन्न खोजेको यदि एउटा चाहिँ बिटा छ भने अर्को चाहिँ वान बाई बिटा भनेको है यदि एउटा चाहिँ टू छ भने अर्को चाहिँ वान बाई टू भन्न खोजेको है अब यो रुट्सहरू रेसिपोकल कल छ अरे त्यसैले मैले चाहिँ त्यो रुट्सहरूलाई चाहिँ अल्फा र वान बाई अल्फा माने एउटा अल्फा छ भने अल्को वान वान बाई अल्फा हुन्छ अब यो रुट्सहरूको प्रडक्ट कति हुन्छ अरे सिवाई ए भन्छ अरे है त्यसैले यो दुईवटा प्रडक्ट गर्दाखेरि हाम्रो सिवाई ए आउनुपर्छ अब यो सी भनेको के हो यो र यो कम्पेरिजन गर्नुहोस् है यसमा सी भनेको के हो र यसमा ए भनेको फाइभ छ है अब यो अल्फा र यो अल्फा काटिन्छ त्यसैले अब हाम्रो के हुन्छ यसमा वान आउँछ त्यसैले के भनेको फाइभ भन्छ है यदि हाम्रो रुट्सहरू रूर रेसिपोकल छ भने यो सिइकल टु ए भन्छ तपाईँहरूले यो सम्झिँदा पनि हुन्छ यो यो र यो सेम हुन्छ है त्यसैले हाम्रो एन्सर चाहिँ के हो ए हो है अब हामी क्वेसन नम्बर थर्टी फोरमा जाम विच वान अफ द फलोइङ कन्डिसन इज नट नेसेसरी फर एक्जिस्टेन्स अफ एन इन्भर्स अफ व म्याट्रिक्स ए भनेको छ है अब यो इन्भर्स uh, ए इन्भर्स निकाल्नको लागि कुन कन्डिसन चाहिँदैन भनेको छ ए इन्भर्स भनेको के हो वान बाई डिटर्मिनेन्ट अफ एड जोइन्ट ए हो है यो चाहिँ हाम्रो ए इन्भर्सको फर्मुला हो यो डिटर्मिनेन्ट र यो एडजोइन्ट निकाल्नको लागि हाम्रो के हुनुपर्छ भने म्याट्रिक्स चाहिँ स्क्वायर म्याट्रिस हुनुपर्छ है त्यसैले ए इन्भर्स हुनको लागि हाम्रो म्याट्रिक्स स्क्वायर म्याट्रिस हुनुपर्छ अब यो डिटर्मिनेन्टबाट हाम्रो यो डिटर्मिनेन्ट जिरो भइदियो भने हाम्रो ए इन्भर्स निकाल्न सक्दैनौँ है अब यदि डिटर्मिनेन्ट जिरो भइदियो भने हामी के गर्न सक्दैनौँ यो वान बाई जिरो भइदिन्छ वान बाई जिरो भनेको के हो अनडिफाइन हो है जसलाई चाहिँ हामी इन्फिनिटी पनि लेख्ने चलन छ अब यो जिरो भइदियो भने यो हामीले म्याट्रिक्स निकाल्न सक्दैनौँ इन्भर्सको म्याट्रिक्स इन्भर्स म्याट्रिक्स निकाल्न सक्दैनौँ त्यसैले यो जिरो हुनेलाई चाहिँ हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ यो डिटर्मिनेन्ट जिरो हुनेलाई सिङ्गुलर म्याट्रिक्स भन्छौँ डिटर्मिनेन्ट जिरो नहुनेलाई चाहिँ नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ त्यसैले यो डिटर्मिनेन्ट जिरो हुनुहुन्न है त्यसैले डिटर्मिनेन्ट जिरो हुनुहुन्न भनेको मतलब के हो यो म्याट्रिसिस चाहिँ सिङ ननसिङ्गुलर हुनुपर्छ है त्यसैले नन सिङ्गुलर पनि हुनैपर्छ अब यो दुईवटा बाहेक हामीलाई अरू केही चाहिँदैन है त्यसैले यो अप्सन सी चाहिँदैन किनकि हाम्रो यहाँ यो अल इन्टिटिज अफ ए मस्ट बी डिफ्रेन्ट भनेको छ यो डिफ्रेन्ट नभएन हुन्छ यो दुईवटा कन्डिसन सेटिस्फाई भयो भने हामीले के निकाल्न सक्छौँ ए इन्भर्स निकाल्न सक्छौँ त्यसैले हाम्रो अप्सन चाहिँ सी चाहिँदैन है त्यसैले हाम्रो एन्सर चाहिँ सी है कुन चाहिँदैन भनेको छ त्यसैले हाम्रो यो सी चाहिँदैन त्यसैले हाम्रो अप्सन चाहिँ सी भयो है अब हामी क्वेसन नम्बर थर्टी फाइभमा जाउँ यसमा के भनेको छ भने इफ टेन एक्स प्लस टेन टु एक्स प्लस टेन थ्री एक्स इक्वल टु टेन एक्स टेन टु एक्स टेन थ्री एक्स देन द भ्यालु अफ टेन एक्स भनेको छ यसमा चाहिँ हाम्रो टेन एक्स टेन टु एक्स प्लस है प्लस टेन थ्री एक्स भनेको यो छ त्यसैले अब हामी यसलाई यता लिएर आउँछौँ त्यो गर्दाखेरि माइनस टेन एक्स इन्टु टेन टु एक्स इन्टु टेन थ्री एक्स हुन्छ र आरएचएसमा जिरो हुन्छ है अब यहाँ पनि टेन थ्री एक्स छ यहाँ पनि टेन थ्री एक्स छ त्यसैले टेन थ्री एक्सलाई कमन लियो है टेन थ्री एक्सलाई कमन लिउँ त्यो गर्दाखेरि यो वान भयो यो चाहिँ टेन एक्स टेन 2x एक्स हुन्छ इक्वल टु जिरो है टेन थ्री ले कमन लेको है अब यसलाई चाहिँ अब हामी कस्तोमा लिएर जाउँ भने जस्तै यसलाई चाहिँ हामी टेन ए A प्लस B को फर्ममा लिएर जाउँ है टेन ए प्लस बी भनेको टेन ए टेन ए प्लस बी भनेको कस्तो हुन्छ टेन ए प्लस टेन बी वान माइनस टेन ए टेन बी हुन्छ होइन त्यसैले अब यो टेन एक्स प्लस टेन टु एक्सलाई मैले यस्तो खालको बनाउनको लागि मैले केले डिभाइड गर्नुपर्ने हुन्छ वान माइनस टेन uh, एक्स टेन टु एक्सले डिवाइड गर्नुपर्ने हुन्छ त्यसैले यदि मैले यसलाई डिभाइड गर्छु भने मैले सबैलाई पनि सबैलाई डिभाइड गर्नुपर्ने हुन्छ है त्यसैले मैले सबैलाई डिभाइड गरेँ है लेफ्ट ह्यान्ड साइड 10, राइट 10, ह्यान्ड साइड दुवैतिर 10, मैले टेन एक्स टेन वान माइनस टेन एक्स टेन टु एक्सले डिभाइड गरेँ जिरोलाई यसले डिभाइड गर्दाखेरि जिरो नै आउँछ त्यसैले केही गरिनँ अब यो र यो काटिन्छ है किनकि यो यो पनि वान माइनस टेन एक्स टेन टु एक्स छ यो पनि वान माइनस टेन एक्स टेन टु एक्स छ यो र यो काटियो अब यो भनेको टेन ए प्लस बी हुन्छ टेन ए प्लस बी भनेको एक्स प्लस टु एक्स हुन्छ त्यो भनेको टेन थ्री रिएक्स भयो अब यो भनेको त टेन थ्री एक्सै भइहाल्यो है यसरी हाम्रो के आउँछ टु टेन थ्री रिएक्स भनेको जिरो आउँछ अब यदि टु टेन थ्री एक्स भनेको जिरो हो भने टेन थ्री रिएक्स भनेको नि जिरो भन्न सक्छ अब हामी यो जिरोलाई टेन जिरो लेखौँ त्यो गर्दाखेरि अब यो टेन टेन हट्छ त्यो गर्दाखेरि थ्री रिएक्स भनेको जिरो आउँछ यसरी हाम्रो एक्स भनेको के आउँछ जिरो आउँछ है त्यसैले हाम्रो एन्सर भनेको चाहिँ बी हो है अब हामी अर्को क्वेसनमा जाउँ है द डिफरेन्स अफ एरिथमेथिक मिन एन्ड जियोमेट्रिकल मिन अफ टु नम्बर्स इज जिरो पोइन्ट फाइभ द पोसिबल नम्बर्स आर भनेको छ है यसमा यो एरिथमेथिक मिन र जियोमेट्रिक मिनको डिफरेन्स भनेको जिरो पोइन्ट फाइभ दिएको छ र यो एरिथमेथिक मिन भनेको यदि हाम्रो दुईवटा नम्बर छ भने यो भनेको uh, ए प्लस बी बाई टू हुन्छ यो भनेको रुट अन्डर एबी भन्छ है अब यो हुनको लागि यसमा चाहिँ चारवटा मध्ये कुन चाहिँ हाम्रो पोसिबल नम्बर भनेर सोधेको छ अब हामी चाहिँ यो अप्सन चाहिँ यो यसमा हाल्छौँ है यो ए यसमा हालेर चेक गर्छौँ यदि हाम्रो जिरो पोइन्ट फाइभ आयो भने त्यो चाहिँ हाम्रो एन्सर हुन्छ आएन भने हामी अप्सन बीलाई चेक गर्छौँ है अप्सन ए चेक गरौँ है यो भनेको थ्री प्लस टुवेल्भ बाई टू माइनस थ्री इन्टु टुवेल्भ है त्यो भनेको के हो थ्री प्लस टुवेल्भ भनेको फिफ्टिन हो फिफ्टिन बाई टू भनेको सेभेन पोइन्ट फाइभ हुन्छ र यो थ्री इन्टु टुवेल्भ भनेको कति हो थ्री इन्टु टुवेल्भ भनेको थर्टी सिक्स हुन्छ रुट थर्टी सिक्स भनेको जिरो हुन्छ है यो भनेको कति आउँछ वान पोइन्ट फाइभ आउँछ है हामीलाई जिरो पोइन्ट फाइभ चाहिएको यसमा वान पोइन्ट फाइभ आयो त्यसैले यो चाहिँ हाम्रो एन्सर होइन अब हामी यो अप्सन बी हेरौँ है बीमा अब हामी के गरौँ नाइन प्लस फोर हालौँ नाइन प्लस फोर बाई टू माइनस नाइन इन्टु फोर गरेर चेक गरौँ यो भनेको नाइन प्लस फोर भनेको थर्टिन थर्टिन बाई टू भनेको हाम्रो सिक्स पोइन्ट फाइभ नाइन इन्टु फोर भनेको थर्टी सिक्स थर्टी सिक्सको स्क्वायर रुट भनेको सिक्स यो गर्दाखेरि हाम्रो जिरो पोइन्ट फाइभ आयो त्यसैले हाम्रो एन्सर चाहिँ बी हो है हामीलाई जिरो पोइन्ट फाइभ चाहिएको थियो अप्सन बीले जिरो पोइन्ट फाइभ दियो त्यसैले हाम्रो एन्सर चाहिँ बी हुन्छ है अरू सी र डीलाई चाहिँ चेक चे गर्नु परेन किनकि हाम्रो एउटा मात्र एन्सर चाहिँ करेक्ट हुनुपर्छ त्यसैले बी नै हाम्रो करेक्ट हुनुपर्छ अब हामी थर्टी सेभेनमा छौँ यसमा हामीलाई के भनेको छ भने इफ एफएक्स इक्वल टु वान बाई वान माइनस एक्स देन एफ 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 एक्स इज इक्वल टु भनेर सोधेको छ हामीलाई एफएक्स एफ दिएको छ हामीले यसको भ्यालु भेल्यु निकाल्नुपर्नेछ र यसमा हामीले सजिलोको लागि के गर्छौँ भने यो एक्सको भ्यालुलाई चाहिँ हामी टु मान्छौँ है त्यसपछि हामी गर्छौँ है तपाईँहरूले यहाँ वान नमान्नु होला वान मान्यो भने यो इन्फिनिटी आउँछ र यसमा जिरो पनि नमान्नु होला त्यो गर्दाखेरि पनि अहिले यो इन्फिनिटी आउँछ त्यसैले चाहिँ तपाईँहरूले टु थ्रीबाट सुरु गर्नु होला वानभन्दा ठुलो नम्बरबाट सुरु गर्नु होला त्यसैले मैले यसमा एक्सिकल टु टू माने तपाईँहरूले थ्री फोर जे लिँदा पनि हुन्छ अब हामीले यसबाट यो एफएक्स यहाँ हेरौँ है यो भनेको हामीले एफ अनि एफ अनि भित्र एफएक्स छ यसको भ्यालु निकाल्नु छ यो भनेको अब के भइदिन्छ एफ यफ टू भइदिन्छ किनकि हामीले एक्सिकल टू टूमा चेक गर्दैछौँ अब हाम्रो यफ टू निकाल्नको लागि हामीले यसमा यो एक्स भनेको टु हाल्छौँ त्यो गर्दाखेरि वान बाई वान माइनस टू हुन्छ वान माइनस टू भनेको माइनस वान हो त्यसैले यो भनेको माइनस वान भइदिन्छ अब हाम्रो के भइदिने रहेछ यो एफ को भ्यालु भनेको त माइनस वान भइदिने रहेछ त्यसैले अब हामी यहाँ माइनस वान हाल्छौँ है यहाँ माइनस वान हाल्छौँ है अब हामीले यफ माइनस वानको भ्यालु निकालौँ यफ माइनस वानको भ्यालु निकाल्नको लागि एक्स भनेको ठाउँमा माइनस वान हालिदिनुहोस् त्यो गर्दाखेरि वान वान माइनस माइनस भयो माइनस माइनस प्लस हुने भएको हुनाले यो वान प्लस वान हुन्छ त्यो गर्दाखेरि वान बाई टू आउँछ है यो यफ माइनस वानको भ्यालु त कति हुने रहेछ वान बाई टू हुने रहेछ त्यसैले यो भनेको अब वान बाई टू लेखेँ है यसलाई वान बाई टू लेखेँ अब हामीले यफ वान बाई टूको भेल्यु निकालौँ है यसमा वान बाई टूको भ्यालु निकाल्नको लागि एक्सको ठाउँमा के हाल्नुहोस् वान बाई टू हाल्नुहोस् त्यो गर्दाखेरि वान बाई वान माइनस वान बाई टू हुन्छ यो भनेको वान वान माइनस वान बाई टू भनेको वान बाई टू हो र यो भनेको यो माथि जाँदाखेरि यो चाहिँ टू भइदिन्छ है यसरी यफ वान बाई टू भनेको के भइदिने रहेछ टू भइदिने रहेछ है हाम्रो एन्सर भनेको यो यफ यो टू भइदिने रहेछ है र हामीले यहाँ एक्स भनेको के मानेको थियौँ टू मानेको थिएँ है अब यसमा अप्सनमा पनि तपाईँले एक्सइकल टू टू हालिदिनुहोस् यसमा हाल्दाखेरि टू माइनस वान बाई टू हुन्छ त्यो भनेको बाई टू भइदिन्छ है त्यसैले हाम्रो अप्सन यो भएन यसमा याफ टू भइदिन्छ यो यफ टू भनेको कति हुन्छ एफ टू भनेको माइनस वान भइदिन्छ हेर्नुहोस् है टू भनेको माइनस भइदिन्छ त्यसैलाई हाम्रो यो पनि एन्सर होइन अब हाम्रो सिएमा हेर्नुहोस् है यसमा एक्सइकल टू टू हालिदिनुहोस् एक्सइकल टू टू हाल्दाखेरि के आयो टू आयो हेर्नु त यहाँ पनि टू आयो यो अप्सनले पनि के दिइरहेको छ टु दिइरहेको छ त्यसैले हाम्रो एन्सर चाहिँ सी हुनुपर्छ है अब हामी अर्को क्वेसन हेरौँ वेयर डज द पोइन्ट जिरो कमा नाइन लाइ विथ रेस्पेक्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर माइनस सिक्स एक्स माइनस एट वाइ इक्वल टु जेरो भनेको छ अब यो पोइन्ट चाहिँ भित्र पर्छ कि बाहिर पर्छ कि uh, ट्याक्क सर्कलमा पर्छ भनेर सोधेको छ यदि हामीले यो पोइन्ट यो सर्कलमा हाल्दाखेरि है यदि यो पोइन्ट हामीले सर्कलमा हाल्दाखेरि यसलाई एफ एक्सकोमा वाइ भनौँ है सर्कलको इक्वेसनलाई हामी यो भनौँ है यदि हामीले पोइन्ट सर्कलमा हाल्दाखेरि यो जिरो आइदियो भने त्यो चाहिँ सर्कम्फेरेन्समा पर्छ है यदि हामीले पोइन्ट हाल्दाखेरि यो जिरोभन्दा सानो आइदियो भने त्यो चाहिँ इनसाइड सर्कलमा पर्छ है यो चाहिँ इनसाइड यो चाहिँ अन सर्कम्फेरेन्स र यदि हाम्रो यो पोइन्ट हाल्दाखेरि जिरोभन्दा ठुलो आइदियो भने त्यो चाहिँ आउटसाइड सर्कलमा पर्छ है अब हामी यो पोइन्ट यसमा हालम है त्यो हाल्दाखेरि यो जेरो स्क्वायर भो वाइ स्क्वायर भनेको नाइन स्क्वायर भइदिन्छ माइनस सिक्स इन्टु जिरो माइनस एट इन्टु नाइन आउँछ है अब यो नाइन यो जिरो भनेको जिरो भइहाल्यो यो पनि जिरो भयो यो भनेको एट्टी वान भयो एट्टी वान माइनस एट इन्टु नाइन भनेको सेभेन्टी टू हो अब यसबाट हाम्रो के भइदिन्छ एट्टी वान माइनस सेभेन्टी टू भनेको नाइन हो त्यसैले यो भनेको के छ ग्रेटर देन जेरो छ त्यसैले हाम्रो चाहिँ आउटसाइड सर्कल पर्छ है यसरी हामीले गर्न सक्छौँ है अब थर्टी नाइन हेरौँ थर्टी नाइनमा हामीले यो भ्यालु निकाल्नु निकाल्नुपर्नेछ है यस्तो यो एक्स वाइजेड छ त्यसैले अब हामी के गर्छौँ भने यसमा एक्सिकल टु वान हाल्छौँ वाइ इक्वल टू टू हाल्छौँ जेड इक्वल टु थ्री हाल्छौँ र एन्सर चेक गर्छौँ है तपाईँहरूले यसमा एक्सको भ्यालु जे हाल्दा पनि हुन्छ वाइको भेल्यु चाहिँ हाल्दा हाल्दा पनि हुन्छ तर यो वान चाहिँ यो एक्स र वाइको भ्यालु इक्वल नहाल्नु होला वाइ र जेडको भ्यालु इक्वल नहाल्नु होला जेड र एक्सको इक्वल भेल्यु नहाल्नु होला त्यो गर्दाखेरि हाम्रो अनडिफाइन भइदिन्छ यसरी तपाईँहरूले फरक फरक चाहिँ हाल्न पाइन्छ अब यो हेर्नुहोस् है अब यसमा यो भ्यालु हालौँ है वान माइनस टूको होल क्युब भने कति हुन्छ यो एक्स माइनस वान भनेको वान माइनस टूको होल क्युप भइदिन्छ यो भनेको टू माइनस थ्रीको होल क्युप भइदिन्छ यो भनेको थ्री माइनस वानको होलक्युप भइदिन्छ त्यसै गरी नाइन हुन्छ यो भनेको वान माइनस टू भइदिन्छ यो भनेको टु माइनस थ्री भइदिन्छ यो भनेको थ्री माइनस वान हुन्छ है त्यो गर्दाखेरि के हुन्छ वान माइनस टूको होल क्युब भनेको माइनस वान हुन्छ त्यो भनेको माइनस वानको क्युब भनेको माइनस वान हुन्छ माइनस टू माइनस थ्री भनेको माइनस वान हुन्छ माइनस वानको क्युब भनेको माइनस वान हुन्छ थ्री माइनस वान भनेको टू हुन्छ टूको क्युब भनेको एट हुन्छ है त्यसैले यहाँ भयो है अब यो नाइन भइहाल्यो है यो वान माइनस टू भनेको माइनस वान हुन्छ टु माइनस थ्री भनेको माइनस वान हुन्छ थ्री माइनस वान भनेको टू हुन्छ है अब यो भनेको के हो माइनस वान माइनस वान भनेको माइनस टू माइनस टू प्लस एट भनेको सिक्स हुन्छ है अब यो भनेको माइनस माइनस काटियो भनेको नाइन इन्टु टू है अब टू इन्टु थ्री भनेको सिक्स हुन्छ थ्री इन्टु थ्री भनेको नाइन हुन्छ त्यसैले हाम्रो एन्सर चाहिँ वान बाई थ्री हुन्छ है यसरी हाम्रो एन्सर चाहिँ वान बाई थ्री हुने रहेछ यसरी तपाईँहरूले ट्र्याकल गर्ने यसमा योलाई सल्भ गर्न थाल्यो भने हामीलाई धेरै नै टाइम लाग्छ त्यसैले तपाईँहरू यसरी गर्ने यस्तो गर्दाखेरि सजिलो हुन्छ एन्सर पनि छिटो आउँछ अब हामी लास्ट क्वेसन हेरौँ विज वान अफ द फोलोइङ इज आइडेन्टिटी ट्रान्सफर्मेसन भनेको छ है आइडेन्टिटी भनेको चाहिँ यदि हाम्रो एक्स कमा वाइ छ भने हामीले ट्रान्सफर्मेसन गर्दाखेरि पनि एक्स कमा वाइ आउँछ भने त्यसलाई चाहिँ हामी आइडेन्टिटी ट्रान्सफर्मेसन भन्छौँ अब यो रिफ्लेक्सन गर्दाखेरि यो एक्स र वाइको भ्यालु चेन्ज गर्छ रोटेसन गर्दाखेरि र रिफ्लेक्सन गर्दा पनि एक्स र वाइको यो साइन चेन्ज गर्छ होइन भेल्युहरू चेन्ज गर्छ ट्रान्सलेसन गर्दा पनि चेन्ज गर्छ अब यो इन्लाजमेन्टमा के हुन्छ भने यहाँ हेर्नुहोस् है इन्लाजमेन्टमा चाहिँ हाम्रो के एक्स हुन्छ है यदि हाम्रो के इक्वल टु वान छ भने हेर्नुहोस् है यो हाम्रो यो के हुन्छ भने इन्लार्जमेन्टमा चाहिँ हाम्रो जेरो यो जेरो कमा जेरो सेन्टर छ र स्केल फ्याक्टर वान छ भने हाम्रो इन्लार्जमेन्ट चाहिँ के एक्स र के वाई हुन्छ अब यसमा स्केल फ्याक्टर वान भनेको के को भ्यालु वान भनेको के को भ्यालु वान हाल्दाखेरि यो एक्स कमा वाइ नै आउँछ है एक्स कमा वाइ भनेको एक्स कमा वाइ नै आउँछ त्यसैले हाम्रो एन्सर चाहिँ डी हुन्छ है र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क